यो भिडियोमा पाल्नु भएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू विद्यार्थी दिदी बहिनी विद्यार्थी दाई भाइ सम्पूर्णलाई मेरो रात्रिकालीन अभिवादन। आजको यस भिडियो नेपाली भाषा नेपाली संस्कृति र नेपाली व्याकरणलाई चाहिँ मन पराउनेहरूका लागि यो रात्रिकालीन भिडियो यो रात्रिकालीन कक्षा आज निकै लाभप्रद अथवा निकै रमाइलो हुनेवाला छ किनभने हामी नित्य सदाभन्दा अलिकता फरक तरिकाबाट आजको यो रात्रिकालीन बसाइलाई प्रस्तुत गर्नेवाला छौँ। आज यस अर्थमा यो भिडियो चाहिँ रमाइलो हुनेवाला छ किनभने नेपाली व्याकरणको एकदमै रमाइलो विषय रमाइलो टपिकलाई चाहिँ आज हामीले पढ्नेवाला छौँ। त्यसमा चाहिँ हामीले के भनेका छौँ भने आज उखान टुक्काको बारेमा हामी हेर्नेवाला छौँ। उखान टुक्का विशेष गरी नेपाली भाषामा प्रयोग हुने ठेट नेपाली भाषामा प्रयोग हुने गाउँघरतिर बोलीचालीको भाषामा अथवा हाम्रा पुर्ख्यौली बुवा आमाहरूले प्रयोग गर्नुहुन्छ ती उखान टुक्काहरूको चाहिँ अर्थ के हो त अथवा ती उखान टुक्काहरूको अहिलेको यो 21औं शताब्दीमा ती विगतका पुर्ख्यौली उखान टुक्काहरूको आवश्यकता अथवा तिनको महत्त्व के हो त त्यसको बारेमा पनि आज चर्चा गर्नेवाला छौँ। हामीले हाम्रो हजुरबुवा हाम्रो पुर्ख्यौली सन्ततिबाट यी कुराहरू त सुन्दै आएको नै हो। बिचमा भाषाको बिचबिचमा भाषालाई मिठास अझ के भनौँ भने त्यो भाषालाई चाहिँ एकदम अर्थपूर्ण गराउने थोरै वाक्यबाट धेरै अर्थ दिन सकिने थोरै फ्रेज भन्छ नि त्यसलाई त्यसबाट धेरै अर्थ दिन सकिने पेचिलो वाक्य बनाउन सकिने भएका कारण उखान टुक्का अहिलेको समयमा पनि निकै महत्त्वपूर्ण हुने गरेको छ र हामीलाई थाहा नै छ नेपालमा पनि यो उखान टुक्काको प्रवर्तकका रूपमा हामीले खड्ग प्रसाद ओली हाम्रो सम्माननीय भूतपूर्व प्रधानमन्त्री खड्ग प्रसाद ओलीज्यूलाई पनि लिन सकिन्छ होइन। केपी ओलीबाट पनि धेरै उखान टुक्काहरू हरेक भाषणहरूमा हामीले सुन्न पाइरहेका हुन्छौँ र त्यो भाषण त्यस कारण पनि रमाइलो हुन्छ। त्यहाँनिर के हुन्छ भने उखान टुक्काको राम्रो एकदम पेचिलो चाहिँ प्रयोग गर्नुहुन्छ उहाँले पनि है। सो हामीले धन्यवाद दिनै पर्ने हुन्छ किनभने नयाँ पुस्तामा पनि उखान टुक्काको एउटा महत्त्व एउटा चाहिँ लगाव बसाल्न चाहिँ सफल हुनुभएको छ उहाँ है। र आज मैले त्योभन्दा पनि आजको महत्त्वपूर्ण पक्ष यो भिडियोको के हुन जानेछ भने मैले चाहिँ त्यो उखान टुक्काको अर्थ र तिनलाई चाहिँ वाक्यमा प्रयोग गर्ने कसरी प्रयोग गर्ने त भनेर चाहिँ म आज गर्नेवाला छु है त। ल अब हामी सुरु गरौँ। नम्बर म पोइन्ट वाइज जानेवाला छु। नम्बर एकमा के छ भने नम्बर एकमा हामी छौँ एकमा हामी चर्चा गर्दाखेरिमा नम्बर एकको चाहिँ उखान के रहेको छ भने अङ्गार भन्दा काली दस ठाउँ टाली। रमाइलो हुनेवाला छ किनभने यस्ता यस्ता नयाँ नयाँ पृथकवाला चाहिँ उखान टुक्काहरू चाहिँ आज प्रस्तुत हुनेवाला छ। अङ्गारभन्दा काली दस ठाउँ टाली। पहिला यसको म अर्थ भन्छु है त। अङ्गारभन्दा काली दस ठाउँ टाली भनेको के भने अङ्गार भनेको त्यो आगो दाउराको आगो बालेपछि जुन लास्टमा त्यो के भन्छ रिमेनिङ हुन्छ नि त त्यसलाई चाहिँ हामी अङ्गार भन्छौँ है। अङ्गारभन्दा काली त एकदमै कालो हुन्छ त्यसभन्दा पनि काली तर दस ठाउँ टाली यो चाहिँ के छ भने हाम्रो नारीवर्गलाई चाहिँ लक्षित गरे जस्तो चाहिँ देखिन्छ नि त यसो यो उखान हेर्दाखेरिमा किनभने जो कालो छ नारी त के भन्नु केटाहरू त कालो भए पनि खासै त्यस्तो बढी शृङ्गारमा रमाउने त हुँदैनन् त तर कुनै कुनै चाहिँ अपवादमा त्यस्तो नहोला भन्न पनि सकिँदैन तर विशेष गरी नारी समूहमा चाहिँ यो लागु हुन्छ किनभने जो काली छ उसले चाहिँ बढी चाहिँ श्रृङ्गार चाहिँ गर्न खोज्ने भन्ने जस्तो यसको चाहिँ अर्थ हुन जान्छ। त्यो त एउटा स्पेसिफिक त्यो चाहिँ अलिकति सङ्कीर्ण अर्थ हुन हो त्यो है एकदम न्यारो सेन्समा त्यसलाई चाहिँ डिफाइन गर्ला त्यो तर यसलाई चाहिँ एकदम ब्रोडर सेन्समा हेर्ने भने यसको अर्थ के हुन्छ भने जोसँग क्षमता छैन जो चाहिँ कम गुणस्तरको छ उसकै बयान बढी अथवा के भन्ने उसकै चाहिँ के त एउटा चाहिँ प्रचार बढी भन्न पनि त्यसरी पनि हामीले यसलाई भन्न सकिन्छ र यसको चाहिँ मैले वाक्यमा प्रयोग गरेर देखाउँछु है त। यसलाई मैले के भन्छु भने
वर्ल्ड लिंकले आफ्नो नेट भन्ने अङ्ग्रेजी शब्द प्रयोग गरेको छु मैले है, नेट अरू भन्दा सर्वोत्कृष्ट सर्वोत्कृष्ट छ भनेर अरूभन्दा सर्वोत्कृष्ट छ भनेर टिभीमा विज्ञापन दिनु अङ्गार भन्दा काली दस ठाउँ टाली भने जस्तै हो देख्नुभयो है। वर्लिङले आफ्नो नेट अरूभन्दा सर्वोत्कृष्ट छ भनेर टिभीमा विज्ञापन दिनु अङ्गारभन्दा काली दस ठाउँ टाली भने जस्तै हो। यहाँ चाहिँ वर्लिङलाई पूर्वाग्रह राखेको भन्दा पनि वर्लिङ अहिले चाहिँ पछिल्लो समयमा एकदमै ढिला चल्ने चाहिँ त्यस्तो चाहिँ रोग चाहिँ फैलिया छ है, त्यही भएर चाहिँ यसलाई चाहिँ व्यङ्ग पनि हो यो है। त अब नम्बर दुईमा जाउँ, अगाएको बाहुनलाई गुण पनि तितो। यसको अर्थ के हुन्छ भने खान्जेल खायो है, अगायो, अनि त्यसपछि त्यही भोको छँदा चाहिँ त्यही गुड कति मिठो भएको थियो है, गुलियो गुण हुन्छ नि त। गुणको प्रकृति कस्तो हुन्छ, गुलियो प्रकारको हुन्छ है, त्यो चाहिँ एकदम मिठो भएर खायो है। जब अगायो त्यसपछि त त्यो के भयो त तितो लाग्न थाल्यो उसलाई, भन्नुको मतलब बैगुनी केटो भनौँ न होइन। भोक लाग्दा चाहिँ मस्त खायो त्यही गुलियो, अनि जब चाहिँ अगायो त्यसपछि चाहिँ तितो लाग्न थाल्यो है, यसको अर्थ चाहिँ त्यस्तो हुन्छ। र यसलाई चाहिँ कसरी वाक्यमा प्रयोग गर्ने भन्दाखेरिमा, वाक्यमा प्रयोग गरेपछि अझ त्यो यो उखानको चाहिँ अझ अर्थ चाहिँ अझ खुलेर आउँछ कि है, त्यसलाई चाहिँ मैले वाक्यमा प्रयोग गर्छु है। त कोरोना विरुद्धको कोरोना विरुद्धको भारतीय खोप जब 3 करोड नेपालीलाई दिएर खोप अभियान सम्पन्न गर्यो तब नेपाल सरकारले भारतीय खोपको राम्रो प्रभावकारिता छैन भनेर आक्षेप लगाउनु
अगाईको बाहुनलाई गुण पनि तितो, भने जस्तै कोरोना विरुद्धको भारतीय खोप जब 3 करोड नेपालीलाई दिएर खोप अभियान सम्पन्न गर्यो, तब नेपाल सरकारले भारतीय खोप राम्रो खोपको राम्रो प्रभावकारिता छैन भनेर आक्षेप लगाउनु अगाएको बाहुनलाई गुण पनि तितो भने जस्तै भयो। बुझ्नुभयो नि? बुझिन्छ। 3 अघि पछि अन्त चैतमा जन्त, अघि पछि अन्त चैतमा जन्त। यसको अब अर्थ अलिकति त हामीले बुझिसक्यौँ नि त, भन्नाले जुन कामको जुन मूल समय हो त्यस बेला चाहिँ अन्त डुल्ने होइन, अनि त्यसपछि त्यो उखर माउले समयमा चाहिँ नै त्यो विशेष काम चाहिँ गर्न खोज्ने भन्ने जस्तो सेन्स हो यसको, है त? यसलाई अझ अर्थमा वाक्यमा प्रयोग गर्यो अझ क्लियर हुन्छ। आर्थिक वर्षको एघार महिना आर्थिक वर्षको एघार महिना कानमा तेल आँखामा पट्टी लगाएर बस्ने अनि अन्तिम महिना असारमा बाटो विस्तार गर्छौँ भन्दै भीर कान लामा डोजर चलाउनु अघि पछि अन्त चैतमा जन्त भने जस्तै हो। अब 4 जाउँ है। अघि पछि स्याहार चोर आउने दिन विस्याहार भनेको यसले भन्न खोजेको कस्तो भने, जति बेला नचाहिने बेला हो त्यति बेला चाहिँ एकदम बढी केयरफुल हुने होइन, अथवा बढी के भन्ने त बढी चाहिँ के भने जागरुक हुने, जब मेन चाहिँ त्यो कहाँ जे जे चाहिँ मेन घटना हुनेवाला छ त्यति बेला चाहिँ कस्तो भने त्यो केही पनि नगर्ने भन्ने जस्तो सेन्स हो कि। अझ यसलाई वाक्यमा प्रयोग गरौँ त्यसपछि क्लियर हुन्छ है त। रजत भट्ट काकासँग अन्तर्वार्ता दिन जाँदा यो
यो द दा दैको अगाडि चन्द्रबिन्दु हुन्छ है, यो ख्याल गर्नुपर्ने कुरा। यो दिन जाँदा सधैँ दहीमा पनि चन्द्रबिन्दु हुन्छ, सधैँ अघिल्लो दिन तयारी गर्ने दीपाश्री निरौलाले महानायक विवादमा तानिएको महानायक विवादमा तानिएको अन्तर्वार्तामा बिना तयारी गएकी थिए। भन्नु अघि पछि स्याहार चोर आउने दिन विस्याहार भने झैँ हो। के भयो भने अघि पछि चाहिँ विवादमा पर्छु कि भनेर तयारी गरेर जानुहुन्थ्यो उहाँ, तर जुन दिन चाहिँ विवाद भयो नि त्यो दिन चाहिँ उहाँ के त भन्दा बिना तयारी जानुभयो भनेर आफैले भन्नुभएको थियो नि त। त्यही कुरालाई चाहिँ मैले लेखेको। रजतपुर काकासँग अन्तर्वार्ता दिन जाँदा सधैँ अघिल्लो दिन तयारी गर्ने दिवासीले निरौलाले महानायक विवादमा तानिएको अन्तर्वार्तामा बिना तयारी गएको थिएँ भन्नु, अघि पछि स्याहार चोर आउने दिन विस्याहार भने चाहिँ हो। अब पाँचौँ नम्बरमा जाउँ है त। पाँचौँ नम्बरमा के छ भने अजिङ्गरको आहारा दैवले जुलाउँछ भनेको अब के भन्ने, आफसे आफ केही खोजेको हुन्छ भने त्यो आफसे आफ चाहिँ त्यसलाई हुन्छ भने जस्तो के, त्यो ती कुराहरू आफसे आफ भएरै छाड्छ अथवा ती कुराहरू आफसे आफ जुटेरै छाड्छ भन्ने जस्तो अर्थ लाग्छ यसले। यसलाई चाहिँ म वाक्यमा प्रयोग गर्छु, त्यसपछि अझ बुझिन्छ। त्रिचन्द्र क्याम्पसमा भौतिक शास्त्रको परीक्षा दिँदै गरेको रामलाई एउटा प्रश्न पनि हल गर्न नसकेको बेला विद्यार्थी संगठन का नेताहरूले किताब ल्याएर
दिनु। अजिङ्गरको आहारा दैवले जुलाउँछ भने चाहिँ भयो है। छमा जाउँ। अन्धाको देशमा आँखा चिम्लनु लङ्गडाको देशमा खुट्टा भनेको जस्तो परिवेशमा हामी घुलमिल के अरे हामी घुम्दैछौँ त्यही परिवेश अनुसार चाहिँ आफूलाई बदल्नु भन्नु यसको अर्थ चाहिँ त्यही हो है। यसलाई अब यसलाई वाक्यमा प्रयोग गरौँ है। हिन्दूहरू प्रति सधैँ पूर्वाग्रह राख्ने नेपालका भूतपूर्व विद्वान प्रधानमन्त्री मन्त्रीहरूको प्रधान प्रधानमन्त्री भूतपूर्व विद्वान प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले मस्जिद जाँदा कुरान र चर्च जाँदा बाइबल पुज्नु अन्धाको देशमा आँखा चिम्लनु लङ्गडाको देशमा खुट्टा भने झैँ भयो। र यहाँनिर है फेरि यो हिन्दूहरूप्रति सधैँ पूर्वाग्रह राख्ने भनेर चाहिँ यो बाबुराम भट्टराईको विशेषता जनाएको छ यहाँनिर। यो चाहिँ मैले भनेको होइन, आजकल नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ त्यस्तो भन्न थालेका छन् उहाँका अभिव्यक्तिका कारण क्या। तर यो चाहिँ उखानसँग यो हिन्दूहरूप्रति सधैँ पूर्वाग्रह राख्ने भन्ने यो जुन के भने यो यति शब्द छनहरू छन् नि यिनीहरूले यो उखानको प्रमुख मर्ममा चाहिँ नि कुनै अर्थ राख्दैन है। यो त केवल यो नामको विशेषता जनाउनलाई यहाँ आएको छ है। यो अर्थ यो चाहिँ यति शब्दको अर्थले यो पुरै उखानको मर्मलाई चाहिँ त्यसले कुनै असर पार्दैन, त्यसले कुनै साइनो नै छैन। यहाँ त केवल के हो भने यो नामको चाहिँ विशेषता जनाउनलाई चाहिँ त्यो त्यति शब्दहरू राखिएको छ त्यहाँ है। त्यो चाहिँ विशेषणका रूपमा आएका छन् ती। कस्तो बाबुराम भट्टराई भन्दा चाहिँ हिन्दूहरूप्रति सधैँ पूर्वाग्रह राख्ने भनेर चाहिँ विशेषता जनाएको छ नि त है। साथमा हेरौँ अब अभागीलाई खाने बेलामा रिस उठ्छ र
अभागीलाई खाने बेलामा रिस उठ्छ भनेको त्यो के भन्ने, जति बेला चाहिँ यसो आफ्नो बल हो उन्नति हुने बेला हो नि त, त्यति बेला चाहिँ अभागीलाई चाहिँ पच्दैन भने जस्तो क्या, अब वाक्यमा प्रयोग गर्यो त्यसपछि क्लियर हुन्छ है त। पाँच दलीय गठबन्धनबाट प्रधानमन्त्री बन्ने, पाँच दलीय गठबन्धनबाट प्रधानमन्त्री बन्ने प्रचुर सम्भावना भएका बेला गठबन्धन बाहेकको दल नेकपा एमालेसँग महन्त ठाकुर मिल्न जानु अभागीलाई खाने बेलामा उठ्छ भने झैँ हो है। यसमा चाहिँ मैले के भने, के अरे यो वाक्य बनाउँदाखेरि राजनीतिक कुराहरू धेरै आए भन्ने जस्तो पनि लाग्न सक्छ। मैले चाहिँ यो उखान टुक्काहरूले अझै चाहिँ के त भन्दा आजको यो अहिले छ वर्तमान समयमा अझ के भने के अरे कन्टेम्पोररी सोसाइटीमा चाहिँ कनेक्ट गरेर चाहिँ लेखेको, ताकि आकर्षक अथवा सबैले सुनिरहेकै शब्दहरूबाट वाक्य बनाउनु त भनेर मात्रै लेखिया हो है, नभए चाहिँ यो राजनीतिक कुराहरूबाट के अरे यसलाई पन्छाएर अरू तरिकाबाट पनि यिनीहरूलाई चाहिँ वाक्यमा प्रयोग गर्न सकिन्छ, मजाले सकिन्छ है। तर यिनीहरू चाहिँ अब अहिलेका चाहिँ कन्टेम्पोरेरी सोसाइटीमा यिनी एकदम चलिरहेछन् नि त। यो अभागीलाई खाने बेलामा रिस उठ्छ भनेर चाहिँ यो मलाई चाहिँ कहाँदेखि आयो भने, त्यो त्यति बेला डाक्टर बाबुराम भट्टराईले नै भन्नुभएको थियो क्या है, यो महन्त ठाकुरलाई चाहिँ सटायरका रूपमा त्यति बेला भन्नुभएको थियो महन्त ठाकुरको पार्टीलाई। त्यही भएर यो चाहिँ मैले यहाँ राखिदिएको, सम्झिनलाई सजिलो पनि हुन्छ र सुन्दा पनि रमाइलो हुन्छ। फेरि राजनीति मन नपर्ने मान्छेलाई त फेरि यो एलर्जी जस्तो नै हुन्छ। त्यही भएर त्यो भयो भने चाहिँ यसबाट अर्थ लिनुहोस्, वाक्यमा चाहिँ आफै प्रयोग गर्न सक्नुहुन्छ नै हगि है त। अब नम्बर 8 जाउँ हामी, आजको लागि अन्तिम उखान हो यो, उखान टुक्का मध्येको आजको अन्तिम हो। अभागीले खेती गर्यो त्यही बेला सुक्खा पर्यो, भनेको अब त्यो अभागीले चाहिँ त्यो खेती गरेका थियो होइन, जुन सोकल्ड अभागी भनेको भाग्य नभएको भन्छ नि, त्यस्तो चाहिँ अभागीले खेती चाहिँ गर्यो, तर त्यही बेला चाहिँ कस्तो भयो भने के अरे पानी पर्दैन क्या, अनि पानी नपरिदिएपछि खेती सप्रिन्छ त, सप्रिन्न नि त, केही फाइदा भयो त, भएन नि त है। त्यसरी चाहिँ भन्न खोजेको हो र यसलाई चाहिँ वाक्यमा कस प्रयोग गरिदिन्छु मैले, अझ त्यसपछि चाहिँ यसको अर्थ अझ मजाले बुझिन्छ है। नेकपा, यो पनि राजनीति सम्बन्धी नै वाक्य बनाइदिएको छु, सम्झिनलाई पनि सजिलो हुने रमाइलो पनि देखिने त्यही भएर मात्रै हो है, नभए यसमा कुनै त्यस्तो राजनीतिक पूर्वाग्रह आग्रह केही पनि छैन है। वाक्य बनाउँदा त्यस्तो हुनु पनि हुँदैन, यस राख्ने कुरा पनि आउँदैन। नेकपा एमाले फुटेर नेकपा यस भनेको माधव कुमार नेपालले अहिले चलाइरहेको आफ अध्यक्षता गरिरहेको पार्टी एकीकृत समाजवादी भएको वर्ष नेकपा एमाले फुटेर चाहिँ एकीकृत भएको छ है यो
यो चाहिँ इतिहासमै नयाँ कुरा चाहिँ नेपालबाट सुरु भएको छ। एमाले चाहिँ फुट्यो, फुटेर चाहिँ एकीकृत पार्टी चाहिँ बनाएको छ। पोइन्ट टु बी नोटेड, स्मरण रहोस्। रमाइलो कुरा छ, नेकपा एमाले फुटेर नेकपा यस भएको वर्ष कहिल्यै प्रत्यक्ष तर्फ निर्वाचनमा टिकट नपाएकी नेत्री रामकुमारी झाँक्रीले त्यही वर्ष टिकट पाउनु तर गुल्मी जिल्ला एमाले त्यागी नेकपा यसमा जाने कार्यकर्ताको संख्या शून्य हुनु अभागीले खेती गर्यो त्यही बेला सुक्खा पर्यो भने झैँ पो भयो त। यो भयो त यहाँनिर निपातका रूपमा प्रयोग गरेको छ है। तको त्यहाँ त हुनु र नहुनुले खासै फरक वाक्यमा चाहिँ फरक पार्दैन, तर त त्यहाँ चाहिँ त्यहाँ थप्दा निपातको विशेषता नै त्यही हो, शब्द वाक्यको चाहिँ मिठास बढाउँछ है। यहाँनिर रामकुमार झाँक्रीप्रति पनि कुनै पूर्वाग्रह छैन, एकदमै मनपर्ने जुझारु नेत्री हुनुहुन्छ। र अहिले चाहिँ कन्टेम्पोररी अहिलेको चाहिँ चलिरहेकै राजनीतिकोलाई टिपेर यहाँ वाक्यमा प्रयोग गर्दा चाहिँ उहाँको नाम पनि आएको छ। यहाँ चाहिँ कसरी अभागीले खेती गरे त्यही बेला सुक्खा पऱ्यो भन्ने कुरालाई चाहिँ यसरी हेरौँ। कस्तो भने अब एमालेमा छँदा पनि प्रत्यक्षतर्फ टिकट त पाउनु भएको थिएन, त्यहाँनिर के अरे गोकर्ण विष्ट र प्रदीप गिमालले पाउनु भएको थियो होइन, उहाँ चाहिँ समानुपातिकमा हुनुहुन्थ्यो। अब जब फुटेर चाहिँ जब चाहिँ नि पाउने बेला भयो, अब अहिले चाहिँ पाउने सम्भावना प्रचुर छ नेकपा यसदेखि चाहिँ के अरे प्रत्यक्षतर्फ नै, तर त्यहाँनिर चाहिँ के भयो त भन्दाखेरि अब चाहिँ प्रत्यक्षतर्फ नै पाउनुहुन्छ कि भनेको फेरि ठिक्क चाहिँ के भयो त गुल्मी जिल्लामा नेकपा यसतिर जाने कार्यकर्ता नै भएनन्, अझ यसलाई के भनौँ भने भोटर्सहरू नै भएनौँ भनौँ न। त्यो भएपछि त के भयो त नपाउँदा टिकट नपाउँदा एमालेमा छँदा भने अभागी, पाउँदा पनि अभागी भयो नि त। सो त्यही भएर चाहिँ अभागीले खेती गर्यो त्यही बेला सुक्खा भयो, यसरी चाहिँ मिल्यो है त। आजको लागि 8 चाहिँ गरौँ। अब यसमा खासै समस्या छ जस्तो लाग्दैन। अँगारभन्दा काली 10 ठाउँमा टालीलाई मैले भने, वर्ल्डिङ चाहिँ के अरे अचाल वर्ल्डिङको नेट चाहिँ धेरै स्लो चाहिँ चल्छ, अनि त्यही स्लो चल्ने नेटले चाहिँ सर्वोत्कृष्ट हुँ भन्दै चाहिँ टिभीमा विज्ञापन दिइरहेछ भनेपछि त्यो त अँगारभन्दा काली 10 ठाउँ टाली भनेको धेरै चाहिँ श्रृङ्गार गरेको जस्तो भएन र धेरै चाहिँ के त बढी प्रचार जसको गुणस्तर छैन उसले बढी प्रचार गरे जस्तो कुरा भयो नि त। त्यही भएर यसको चाहिँ सान्दर्भिकता थियो र अगाडिको मानिलाई गुण पनि थियो भनेर चाहिँ मैले के भने, अनि जति बेला कोरोनाको खोप थिएन त्यति बेला चाहिँ मजाले चाहिँ ल्याएर लगाउने होइन 3 करोड नेपालीलाई, अब जब 3 करोड नेपालीले नै लगाएर भ्याए अब त्यही खोप चाहिँ नराम्रो हुने, अझ त्यही खोप भनेको त्यहाँनिर गुण हो, त्यही गुण चाहिँ तितो हुने, त्यस सन्दर्भमा चाहिँ यो वाक्य आएको छ। अनि अघि पछि अन्त चैतमा जन्त भनेको कस्तो भने समयको कुन समयमा कुन के गर्ने भन्ने नै थाहा छैन क्या होइन। अब आर्थिक वर्षमा चाहिँ नि असारभित्र त्यो बजेट भ्याउनु पर्ने भन्ने छ नि त हाम्रो संविधानमा नियम, अनि
के अरे असारमा सुरु भयो, लगभग हामीलाई थाहा नै छ वैशाख जेठसम्म चाहिँ कानमा तेल हाल्ने, आँखामा पट्टी बाँध्ने भनेको छु, चाप लाएर उत्तानो टाङ लाएर बस्ने अघि, अनि चाहिँ जब असारको चाहिँ अन्तिम अवस्था सकिन्छ भनेपछि त्यो बजेट खर्च चाहिँ यसो टालटुल पारेर कागजमा देखाउने, अनि आधी 75% बजेट गोजामा हाल्नको लागि, अनि गोजामा हाल्ने अनि विकास गर्छौँ भनेर, अनि त्यो असारे भेलमा चाहिँ जब चाहिँ पानी पर्न थाल्छ अनि भिर कानला खन्ने, जुन यो नेपाली चलन, नेपाली नेपालको संस्कृति भनौँ, चलन पनि के भन्नु, लामो समयसम्मको यही चलिरहेछ, नेपालको संस्कृतिभन्दा अझ राम्रो हुन्छ कि है, त्यस सन्दर्भमा चाहिँ मैले यो भनेको छु। विकास गर्ने भए त असारपछिको त्यत्रो 9-10 महिना बाँकी छ त, खडेरीमा गरौँ न, जब चाहिँ असार भेल हुन्छ, जब वर्षा हुन्छ अधिक, त्यही बेलामा गर्ने है, त्यो त्यो सन्दर्भमा आएको छ। चार नम्बरमा चाहिँ के छ भने, अघिपछि स्याहार चोर आउने दिन विस्याहार भनेको, यो चाहिँ मैले दिपाश्री निरौलासँग, त्यो पनि अहिलेको जल्दो बल्दो इस्यु नै भएको थियो, त्यो चाहिँ कसरी भने, अघिपछि चाहिँ विवादमा भइन्छ कि भनेर चाहिँ तयारी गर्न जानुहुन्थ्यो अरे, तयारी गरेर चाहिँ उहाँ रजत पटकाकासँग अन्तर्वार्ता दिन जानुहुन्थ्यो अरे उहाँ, तर त्यो जुन दिन चाहिँ विवाद भयो नि त्यो दिन चाहिँ बिना तयारी जानुभयो कि, भनेपछि ठ्याक्कै मिलेन र मिल्यो नि त, त्यो त्यो सन्दर्भमा चाहिँ यो आएको। अनि पाँचमा चाहिँ के छ भने, अजिङ्गरको आहार दैवले जुलाउँछ भनेको, अजिङ्गरको आहार, अजिङ्गरको त धेरै खान्छ नि त, त्यत्रो आहार कसरी आउँछ होला जस्तो लाग्छ हामीलाई, अनि त्यो चाहिँ मिलिरह हुन्छ कि एक थुक भनेको। अब यो राम भन्ने चाहिँ केटो कस्तो हुन्छ भने, वर्षैभरि नेतागिरी गर्छ, पढ्दै पढ्दैन फेल हुन्छ कि भन्ने जस्तो लाग्छ, तर त्यो भाग्यमानी बबुरो, भाग्यमानी केटो त्यो बबुरो, अनि ठिक्क त्यसलाई चाहिँ विद्यार्थी युनियनका केटा नेताहरूले चाहिँ किताबै ल्याएर सार्न दिन्छन्, भएन त कायदा, भयो नि त। अब छ नम्बरमा जाउँ, अन्धाको देशमा आँखा झिम्दैन, लङ्गडाको देशमा खुट्टा भनेको चाहिँ कुन सन्दर्भमा मैले चाहिँ डाक्टर गौरा मटलेले जोडेको छु भने, अनि यो अगाडिको चाहिँ अलिकति पूर्वाग्रह राखेर लेखेको हो कि जस्तो देखिन्छ, तर मैले चाहिँ मैले भन्दा पनि हामीले भन्दा पनि नेपाली जनहरूले चाहिँ मैले त्यसरी ल्याएको छन् क्या, है, हिन्दूहरूको आस्थाप्रति अलिकति नेगेटिभ तरिकाबाट डिस्क्राइब गर्ने, अनि मुस्लिम क्रिस्चियनहरूले चाहिँ जे गरे पनि राम्रो भन्ने, होइन मस्जिदमै गएर चाहिँ कुरान पढ्ने, तर हिन्दू मन्दिरमा गएर चाहिँ फोटो राखेको मैले अहिलेसम्म देखाएको छैन, त्यही भएर चाहिँ त्यही कुरालाई चाहिँ यसो राम्रो तरिकाले, हाम्रो त उहाँ त के अरे हामीलाई चाहिँ पथ प्रदर्शक हो नि त बाबुराम भट्ट, है, त्यही भएर यस्तो चाहिँ नगरी हुँदो भने चाहिँ नेपाली जनताले चाहिरहेछ, त्यही भएर चाहिँ त्यहाँ त्यसरी हाल्यो है। यो यससित यो अगाडिको चारवटा सेन्टेन्सले विशेषता मात्र जनाएको हो, यसले यो उखानको जुन मर्म, जुन जो यो वाक्यले दिनपर्ने सन्देश हो त्यसमा कुनै चाहिँ नि त्यसको अर्थ छैन है, खास अर्थ त के हो त, जुन परिवेशमा गए त्यही परिवेशमा घुलमिल हुने अर्थ हो, होइन अब यहाँ के अरे मस्जिदमा जाँदा चाहिँ कुरान पढ्नु भएको छ भनेदेखिमा के अरे चर्चमा जाँदा बाइबल बुझ्नु भएको छ भनेपछि त मिलाएको छ नि त, होइन जुन परिवेशमा जानुभएको छ त्यही अनुसार गर्नुभएको छ भनेपछि त्यस सन्दर्भमा चाहिँ ल्याऊ। र अभागीलाई खाने बेलामा रिस उठ्छ भनेर चाहिँ मैले के भने, जब चाहिँ के अरे सर्वोच्च अदालतले चाहिँ त्यो संसद विघटनको चाहिँ मुद्दा बदर गरिदियो भनौँ न, त्यसपछि चाहिँ त्यहाँ गठबन्धन बन्ने, सरकार बन्ने क्रममा चाहिँ महन्त ठाकुरलाई प्रधानमन्त्री बनाएर पाँच दलीय गठबन्धनले केपी ओलीको सरकारलाई विस्थापित गर्ने भन्ने कुरा थियो, त्यति बेला चाहिँ महन्त ठाकुरले मानेनन् बड्डाले, अनि त्यति बेला नमानिसकेपछि बाबुराम भट्टराईले पनि भन्नुभएको थियो अभागीलाई खाने बेलामा रिस उठ्छ हो कि, यस्तै के भन्नुभएको थियो संसदको बैठकमा, मैले चाहिँ त्यही कुरालाई टिपिक्क ल्याएर त्यस सन्दर्भमा हालेँ कि, होइन अब चिट्ठा परिरहेको थियो प्रधानमन्त्री भन्ने, त्यही बेलामा बुढा तर्किहाले भनेपछि, अब आठ नम्बरमा चाहिँ के भन्यो भने, अघिले खेती गऱ्यो त्यही बेलामा सुक्खा पऱ्यो, यसलाई त मैले भनिसकेँ, झन् राम्ररी बुझाइसकेँ। आजलाई यति गरौँ, जय शम्भो, शुभरात्रि।